अत्यन्त समसामयिक राजनीतिक बारेमा संविधानको संशोधन, स्थानीय निर्वाचन लगायतका विषयमा व्यापक र बहुपक्षीय छलफल भयो, अत्यन्त राम्रो छलफल भयो। प्रधानमन्त्रीजीले यो संविधान संशोधनको जुन प्रस्ताव दर्ता छ अहिले संसदमा, त्यसलाई परिमार्जनसहित पारित गर्न हामी तयार छौँ। र परिमार्जन कुन कुन विषयमा गर्ने, कसरी गर्ने भन्ने कुरामा हामी तपाईँहरूसँग छलफल गरेर अगाडि बढ्छौँ। अब निर्वाचन, स्थानीय निर्वाचनको लागि तिथि घोषणा गर्नको लागि मद्दत गर्नुहोस्। र यसको लागि के छ भने, जुन स्थानीय तहको पुनर्संरचना गर्नको प्रतिवेदन दिएको छ, त्यो प्रतिवेदनलाई कसरी परिमार्जन गर्ने, मन्त्री परिषदले एउटा कार्यदल गठन गरेर परिमार्जन गर्ने कि अथवा अरू कुनै तरिका छ कि भन्ने बारेमा पनि तपाईँहरूसँग सरसल्लाह गर्नको लागि नै हामीले यो छलफल गरिरहेका छौँ। र सँगसँगै यो निर्वाचन, स्थानीय निर्वाचन भयो भनेदेखि एउटा वातावरण पनि बन्छ, र पुल संशोधन जुन छ त्यसलाई हामी पारित गर्नको लागि पनि समय पनि हुन्छ। त्यसमा हामी सबै मिलेर जाउँ। र मधेसी मोर्चा गठबन्धनको बिचमा पनि केही उहाँहरूले बिचमा होइन के भइरहेको छ, हामीलाई निर्वाचन, स्थानीय निर्वाचन गरेर यो ओझलमा पर्ने शङ्का उहाँले व्यक्त गर्दाखेरि प्रधानमन्त्रीजीले र हामीले पनि नेपाली कङ्ग्रेसले पनि के भन्यो भने, हामी जे गर्छौँ निर्वाचनको मिति घोषणा गर्दाखेरि पनि र अहिलेको राजनीतिक समसामयिक निर्णयहरूको बारेमा पनि मधेसी मोर्चासँग सल्लाह र सहमति नगरिकन कुनै पनि निर्णय गर्दैनौँ भन्नुहोस्। त्यसरी शङ्का गरिनु पर्दैन, तर एउटा समाधान त खोज्नु पऱ्यो, निकास त निकाल्नु पऱ्यो, त्यसको लागि हामी तयार हुनु। तर के भयो आज? आज मूलत अब यो चुनाव घोषणाको बारेमा जुन प्रकारले सार्वजनिक भइरहेको थियो विभिन्न प्रकारका विज्ञप्ति वक्तव्यहरू, त्यसको विषयमा मूलत कुरा भयो। मधेसी मोर्चाले के भन्यो भने, यो चुनावको घोषणा, संविधान संशोधन लगायतका विषयहरूको सन्दर्भमा जुन प्रकारले बजारमा कुरा आइरहेको छ, यसको बारेमा के छ स्थिति, र प्रधानमन्त्रीले सबैसँग सहमति गरेरै चुनावको मिति घोषणा गर्ने र संविधान संशोधनको विषयमा पनि सघन रूपमा गृह कार्य गर्ने कुरा गर्नुभएको छ। अब त्यही हिसाबले काम कुराहरू अगाडि बढ्छ।